संसारमा उच्चतम आइक्यू भएका व्यक्तिहरू धेरै छन्। जबकि आइक्यू स्कोरलाई बौद्धिकताको निश्चित मापन त गरिएको छैन, तर केही यस्ता ऐतिहासिक व्यक्तिहरू छन् जसले असाधारण रूपमा उच्च बौद्धिक क्षमताहरू प्रदर्शन गरेका छन्। दर्शकवृन्द, पाँच यस्ता व्यक्ति जसको आइक्यू लेभल अन्य व्यक्तिहरूको भन्दा निकै असाधारण रहेको छ, आजको हाम्रो यस श्रृङ्खलामा उनै दिग्गज व्यक्तिहरूको बारेमा जानकारी दिनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। स्टिफेन हकिङ। प्रसिद्ध सैद्धान्तिक भौतिकशास्त्री स्टिफेन हकिङको जन्म सन् 1942 जनवरी 8 ब्रिटेनमा भएको थियो। उसको आइक्यू स्कोर 160 रहेको थियो। हकिङले ब्ल्याक होल बुझ्नको लागि गहिरो योगदान दिनुको साथै बिग ब्याङ सिद्धान्तले पनि उनको बौद्धिक क्षमतालाई उच्च रहेको प्रमाणित गर्छ। जटिल अवधारणाहरूलाई बुझ्न सक्ने विचार र सिद्धान्तहरूमा स्पष्ट पार्ने उनको क्षमताले ब्रह्माण्ड सम्बन्धी घटनाहरूको सार्वजनिक बुझाइमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। अल्बर्ट आइन्स्टाइन। आफ्नो सापेक्षताको सिद्धान्तको लागि चिनिने प्रतिष्ठित भौतिकशास्त्रीको जन्म सन् 1879 मार्च 14 जर्मनीको उल्म सहरमा भएको थियो। आइन्स्टाइनले आफ्नो आइक्यू स्कोर 160 180 बिचमा राखेका थिए। आइन्स्टाइनको सिद्धान्तले ब्रह्माण्डको हाम्रो बुझाइलाई आकार दिने भौतिक विज्ञानको क्षेत्रमा क्रान्ति ल्याएको थियो र उनको ग्राउन्ड ब्रेकिङ समीकरण E=MC² आधुनिक भौतिक विज्ञानको जगतमा ठूलो परिवर्तन ल्याएको छ। जुडिथ फोल्गर। जुडिथ फोल्गरको जन्म सन् 1976 जुलाई 23 हङ्गेरीमा भएको थियो। फोल्गरलाई हङ्गेरियन चेस ग्रान्डमास्टरको सबैभन्दा बलियो महिला चेस खेलाडीको रूपमा चिनिन्छ। फोल्गरको आइक्यू स्कोर भने 170 रहेको छ। फोल्गर 15 उमेरमा विश्वको शीर्ष खेलाडी विरुद्ध असङ्ख्य भिजिटरहरू मार्फत बारम्बार आफ्नो बौद्धिक क्षमता प्रमाणित गर्दै ग्रान्डमास्टर बनिन्। मर्लेन बोस सावन्त। मर्लेन बोस सावन्तको जन्म सन् 1946 अगस्ट 11 अमेरिकाको मिसौरीमा भएको थियो। मर्लेन बोस सावन्तले उच्च आइक्यूको लागि गिनिज वर्ल्ड रेकर्ड राखेका थिए। उनको आइक्यू स्कोर भने 190 रहेको छ। मर्लेनको बौद्धिक क्षमताले विश्वव्यापी मान्यता प्राप्त गर्यो र उनी आफ्नो आक्स मर्लिन मार्फत लोकप्रिय व्यक्तित्व बनिन्, जहाँ उनले आफ्ना पाठकहरूद्वारा उत्पन्न जटिल तार्किक र गणितीय समस्याहरू समाधान गरेका थिए। लियोनार्दो दाभिन्ची। लियोनार्दो दाभिन्चीको जन्म सन् 1452 अप्रेल 15 इटालीमा भएको थियो। दाभिन्चीको समयमा आइक्यू प्रणाली अवस्थित थिएन, तर ऐतिहासिक विशेषज्ञहरूले उनको आइक्यू स्कोर भने 180 र 220 बिचमा रहेको अनुमान गरेका छन्। कला, विज्ञान, इन्जिनियरिङ र रचनामा विशेष रुचि राख्ने दाभिन्चीले मोनालिसाको अद्भुत पेन्टिङ गरेका थिए। कैचीको आविष्कारक भनेर समेत चिनिने दाभिन्चीको 67 उमेरमा सन् 1519 मे 2 फ्रान्समा मृत्यु भएको थियो। दर्शकवृन्द, आजको हाम्रो यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै आजको भिडियो तपाईँलाई मन परेमा लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। आजको लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।